आज चाहिँ म टोफू बनाउन लगाएको है अलिकति फरक तरिकाले टोफू छ त्यहाँ। अनि हामी चाहिँ हप्तामा प्राय 2 दिन त खान्छ नै, तर कोही कोही बेला 1 दिन मात्रै हुन्छ। मेरो भेजिटेरियन डेमा खान्छु प्रायः हामी। यो चाहिँ बैगन हो ठुलो खालको, एउटा प्याज छ, अनि एउटा लसुनको पोटी, अनि अलिकता जिन्जर छ, अनि यो ग्लुटेन फ्री सोया सस लाइटवाला है, त्यो चाहिँ यो चाहिँ डार्क सोया सस। नर्मल हाल्नु भयो नि हुन्छ। मसँग यो थियो र मैले चिली गार्लिक सस है, अनि यहाँ टिमुर छ थोरै पनि हाल्छु। अनि यो चाहिँ मसँग कर्नफ्लावर नरहेछ, अनि मैले यो व्हिट स्टार्च हाल्दैछु कि यो बाक्लो बनाउनु है। अनि अर्को कुरा अलिकता म चाहिँ त्यो चिनी हाल्छु थोरै गुलेको लागि। यदि तपाईँहरूसँग छासुई सस छ भने त्यो हाल्नु भयो नि हुन्छ है। छासुई सस चाहिँ यस्तो हुन्छ, हामीलाई चाहिँ अलिक गुलियो खालको फ्लेभर मनपर्छ कि हल्का, त्यसैले गर्दा प्रायः म यही चलाउँछु। तर आज चाहिँ म चाहिँ यो चलाउँदैन, हल्का चिनी हाल्छु, चाइनिजवाला चिनी, चाइनिज चिनी, क्यान सुगर भनेर लेखेको थियो। यसलाई मैले धुलो पारेर राखेको। अनि यसलाई चाहिँ म हल्का क्रस गरेर हाल्ने हो। यदि तपाईँहरूलाई गुलियो मन पर्दैन भने स्किप गर्नुभयो भने हुन्छ है त। अब सबभन्दा पहिला म यसलाई चाहिँ यो आज फ्राई गर्दिनँ, हल्का यसलाई माइक्रोवेभमा घुमाउँछु र यसको पानी निकाल्छु है। अब चाहिँ म बनाउँछु के भनेपछि थाहा पाइसक्नुभयो तपाईँहरूले के बनाउँछ भनेर। पहिला तेल राखौँ, त्यसपछि तेल राखेर जिन्जर र गार्लिक हाल्छौँ पहिला। सजिलो थियो पकाएर खानुलाई, टोफू पकाउन एकदम सजिलो लाग्छ मलाई त, मिठो पनि हुन्छ। त्यो पनिरभन्दा टोफू ठिक लाग्छ मलाई चाहिँ। पनिर चाहिँ अलिक कस्तो खानु मन पर्दैन कि मलाई चाहिँ। टोफू चाहिँ एकदम राम्रो, भेजिटेरियनलाई त झन् राम्रो है, सबैलाई राम्रो। अब चाहिँ प्याज हाल्छु है, साह्रै धेरै डढाउन नगरौँ, धेरै डढ्यो भने फेरि छिटो हुन्छ। त्यसले गर्दा यत्तिकै म बनाउँछु, यत्तिकै धेरै पकाउँदैन त्यसले कारण। धेरै पकायो भने बिग्रिन्छ, डढ्यो भने मिठो हुँदैन। अब यसपछि बैगन हालिदिन्छु। यो ठुलो खालको बैगन हो, सुपर मार्केटबाट ल्याएको। यो ठुलो खालको ठिक हुन्छ क्या, यो सफ्ट पनि हुन्छ। अर्को एउटा लामो खालको पाउँछ, लामो बैगन, त्यो पनि एकदम सफ्ट हुन्छ, त्यो पनि एकदम मिल्छ यसमा। तपाईँहरूले यो हाम्रो स्टाइल, नेपाली स्टाइलले बनाउनु भयो भने हुन्छ, मसलाहरू हालेर होइन। तर आज हामी चाहिँ यसरी बनाएर खाने भनेर हो। टोफू चाहिँ मेरो छोरी, मेरो एकदम फेभरेट हो। हप्तामा 2 दिन नत्र भने 1 दिन त खाएकै हुन्छ। एकछिन ढाकौँ यसलाई, अनि पकाऊँ, गल्न दिउँ। अब चाहिँ गरौँ, हल्का रातो भनेछ अनि एकैछिन अहिले राखौँ यसलाई। थोरै नुन हाल्छु यसमा है पहिला। सोया सस पनि हाल्छु म अहिले, तर नुनले हाल्यो भने मलाई गलाउँछ नि। थोरै मात्रै है, थोरै मात्रै। यो बैगनलाई चाहिँ अलिकता छिट्टो गलाउँछ भनेर मात्रै हालेको हो। यसलाई एकछिन छोपेर पकाऊँ। अब हेरौँ है कस्तो रहेछ। यतिको भयो, अब योभन्दा धेरै नपकाऊँ होला, अहिले बेसी गरी पाक्यो भने पक्क हुन्छ। अब यसलाई चाहिँ 1 मिनट जति मैले छोपेर पकाएँ फेरि। अब यसमा चाहिँ म सस हाल्छु है थोरै, यो चिली गार्लिक सस है। अर्को चिली बिन सस पनि पाउँछ, त्यो हाल्दा नै हुन्छ, त्यो धेरै हाल्दैन, हल्का पिरो हुन्छ। त्यसले गर्दा मैले थोरै मात्रै राखेँ। अनि यसलाई पकाऊँ, त्यहाँदेखि मिक्स गरिदिनुपर्छ कि त्यो मिठो हुन्छ यो फ्लेभर। भयो। अब यसमा मैले राखेँ सोया सस, लाइट सोया सस है। नुन पनि राखेको छु नि अघि मैले, अनि यसमा पनि छ नि फेरि है, नुनहरू राखेको छु। यो यसमा पनि हुन्छ, चिली गार्लिक ससमा पनि नुन हुन्छ। त्यसले गर्दा केयरफुल्ली हाल्नु होला। अनि थोरै पानी लगाइदिन्छु है म यसमा, थोरै पानी लगाएँ। अनि यसलाई एकछिन गल्न दिउँ, त्यसमा मात्रै कि एकछिन 30 सेकेन्ड यसलाई राम्रोसँग मिक्स होस्। अब
म चाहिँ यसमा चाहिँ यो बोलमा चाहिँ यो व्हिट स्टार्च कर्नफ्लावर छ भने कर्नफ्लावर हाल्नुहोस्, मसँग थिएन स्टार्च हाल्दैछु 1.5 टिस्पुन। यसलाई हेरौँ यस्तो भएछ। अब धेरै पर्दैन यसमा है। अब यसमा चाहिँ म के हाल्छु भनेपछि टोफूभन्दा अगाडि थोरै पानी हालौँ है, फेरि थोरै पानी। त्यसपछि चाहिँ मैले अघि टोफू ओभनमा माइक्रोवेभमा घुमाएको थिएँ, यसको पानी निस्किन्छ क्या, यसलाई फ्राई गरेर हाल्नुभयो भने हुन्छ। तर आज चाहिँ फ्राई नगर्ने अलिक हेल्दी तरिकाको खाऊँ कि भनेर पानी निकालिदिएको क्या मैले यसको। यस्तो भयो भने पानी निस्किन्छ। यसलाई एकछिन पकाऊँ है छोपेर। यसलाई हेरौँ है एकचोटि के भन्छ। यो बैगन पनि पाकिसकेको रहेछ मोटामोटी। टोफू पनि मैले 1 मिनट 40 सेकेन्ड माइक्रोवेभमा घुमाएँ। यसमा पानी हालेर पकाउँछु है। फेरि हल्का पानी राखौँ। यो टोफूलाई गलाउनु पर्यो। अनि यसमा चाहिँ सोया सस थोरै राखेँ। अनि त्यो चिनी राखेँ। हामीलाई गुलियो मनपर्छ कि त्यही भएर ल टोफी राखेँ चिनी। आस्ते चलाऊँ है, नत्र फेरि यो टोफू फुट्छ नि। यस्तो गरेर एकछिन यसलाई छोपौँ। त्यसपछि बल्ल अहिले एकछिनमा चाहिँ यो मैले व्हिट स्टार्चलाई हाल्छु। 1 मिनट भयो, कलर यस्तो देखेछ। अब यसमा चाहिँ म यो कर्नफ्लावर छैन व्हिट स्टार्चको मिक्सर हालिदिन्छु है। यसमा पानी हालेँ मैले 1.5 टिस्पुन राखेको थियो। आगो एकछिन ठुलो गरौँ है। छिटोको बाक्लो बनाउँछु, म त साह्रै धेरै बाक्लो बनाउनु जरुरी छैन। एकछिन यसलाई यस्तो गरौँ। ठिक्क भएछ चिनी पनि। ठिक्क पाकेछ यो। अलिक सानो आगो गर्नु, अलिकति थप्छु है फेरि यो फेरि बाक्लो खालको बनाउँ क्या। ल राम्रोसँग यसलाई अब मिडियम हिटमा पकाउनुपर्छ। लास्टमा हाल्छु म टिमुर माथिबाट, टिमुरको धुलो। यदि मन पर्दैन भने नहाल्नु भयो भने हुन्छ है। यसलाई छोपौँ। ल अब चाहिँ पाक्यो है, रेडी भयो। अब आगो मारिदिन्छु। त्यहाँबाट अलिकति टिमुरको धुलोलाई सरर छरिदिने माथिबाट। यति हो। तपाईँहरूसँग स्प्रिङ अनियन छ भने गार्निस गर्नुहोस्। मसँग छैन स्प्रिङ अनियन। अब यो चाहिँ हामी भातसँग खाने। यो चलाउने बेलामा चाहिँ केयरफुल चलाउनुहोस् है, यो फ्राई नगरेको भएर फुट्छ कि टोफू। ल आजको खाना रेडी भयो हाम्रो। लन्च हो यो। अब खाने एकछिनमा। तिम्रो राखेको कस्तो मिठो बास्ना आयो।